नमस्ते। कार्यक्रम जनतासँग जनप्रतिनिधि तापजुङ पत्रकार विकास मञ्चद्वारा तयार पारिएको कार्यक्रम जनतासँग जनप्रतिनिधिमा यहाँलाई स्वागत छ। आजका मितिदेखि तापजुङका जनप्रतिनिधि र जनतालाई साक्षात्कार गराउने उद्देश्यले हामीले रेडियो कार्यक्रम प्रारम्भ गरेका छौँ। यो कार्यक्रम तापजुङका रेडियोहरू रेडियो तापजुङ 94 मेगाहर्ज र रेडियो तमर 102 मेगाहर्जबाट प्रत्येक साताको बिहीबार बेलुका 36 बजेदेखि प्रसारण हुन्छ। आम जनमासमा पुर्याउने उद्देश्यले दुवै रेडियोको फेसबुक पेज र युट्युबबाट पनि यो कार्यक्रम सुन्न र हेर्न सक्नुहुनेछ। यो कार्यक्रम मार्फत तापजुङ जिल्लाबाट तपाईँले निर्वाचित गराएका जनप्रतिनिधिसँग प्रश्न सोध्न सक्नुहुनेछ। प्रश्न सोध्नु तपाईँ श्रोता र नागरिकको अधिकार हो भने जवाफ दिनु जनप्रतिनिधिको दायित्व हो। त्यसैले प्रसारण हुने एफएम रेडियोको फेसबुक पेज, दुवै रेडियोको फोन नम्बर र कार्यक्रम प्रस्तुताको नम्बरमा सम्पर्क गरेर पनि तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। आशा छ तपाईँले प्रश्नको जवाफ पाउनुहुनेछ। कार्यक्रमको दौरानमा हामी तपाईँका जनप्रतिनिधिलाई तपाईँको घर दैलोमा पनि लिएर आउने प्रयास गर्नेछौँ। तपाईँसँग प्रत्यक्ष सवाल जवाफ गराउनेछौँ। यो कार्यक्रममा सङ्घ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधिसँग कुराकानी गर्नेछौँ। आदरणीय श्रोता, बर्खायाम हो। प्रत्येक दिन जसो वर्षा भइरहेको छ। आकाशमा कालो बादल मडारिँदा तपाईँ हाम्रो मनमा आत्तेज सुरु हुन्छ, किनकि तापजुङ यस्तो जिल्ला हो जहाँ वर्षा र बाढी पहिरोका कारण मानवीय क्षति नभएको कुनै पनि वर्ष छैन। यो वर्ष पनि पाथिवा र याङबरक गाउँपालिका 1 नाङखुल्याङ्की एकजना महिलाले फुङलिङ नगरपालिका 6 मा ठाडो खोलामा परेर आफ्नो यहलीला समाप्त बनाउनु भयो। फक्तालुङ गाउँपालिका 4 इखाबोमा पहिरोले विद्यालय बगायो। मिक्वाखोला गाउँपालिका 2 मा पनि एउटा विद्यालय पहिरोले भत्काएको छ। फक्तालुङ गाउँपालिका 7 ओलङचुङ गोलामा 5वटा पुल तमोर नदीमा आएको बाढीले बगायो। मानिसहरूलाई घरमा बस्न त्राइमाम बनाएको छ। मौसमविदले भनेका छन् र सरकारले भनेको छ, सावधानी अपनाउनुहोस्। तर कसरी? तापजुङले मन्त्री पाएको छ, विकासको प्रगति चाहिँ के हुँदैछ? चीन जोड्ने सडकको काम किन पुरा हुन सकेको छैन? पाथिवारा केबलकारको प्रसङ्ग सुरु भएको वर्षौँ भयो, तर कहिले टुङ्गिने हो पत्तो छैन। केबलकार बनाउने भन्छन्, सडक साँगुरो छ, भार थाम्न सक्दैन, सामान ल्याउन सक्दैनौ भन्छन् सञ्चालकहरू। सडक किन बन्दैन? 1700 मेगावाट बिजुली तापजुङबाट मात्रै उत्पादन हुन्छ, तर निर्माण प्रक्रियामा एउटा मध्य तमोर मात्रै छ। कहिले बन्ला बिजुलीको हब तापजुङ जिल्ला? यी र यस्ता यावत प्रश्न लिएर आज म तापजुङबाट निर्वाचित सांसद तथा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईसँग भेट्दैछु। कार्यक्रमको दौरानमा तपाईँका पनि कुनै जिज्ञासा भए हाम्रो फेसबुक पेजमा लेख्नुहोला। हामी तपाईँको प्रश्न उहाँ समक्ष पुर्याउने प्रयास गर्नेछौँ। आगामी अङ्कमा तपाईँले जिताएका प्रदेश सांसद, नगरपालिका र गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षसम्म पुग्नेछौँ। तपाईँको जिज्ञासा टिपाउँदै गर्नुहोला। अब भने मन्त्री भट्टराईसँगको कुराकानीतर्फ लागौँ। मन्त्रीजी, स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद आनन्दजी, नमस्कार। पार्टीको विवाद चलिरहेको छ, निकास निस्किएको छैन, मन्त्रालयको जिम्मेवारी पनि छ। दिनचर्या कसरी बिताइरहनु भएको छ? केही हप्ता अगाडि जस्तो लाग्छ तपाईँसँग पार्टीभित्रको आन्तरिक कुराकानीको बारेमा मैले रेडियोमा बोलेको थिएँ र अहिले त्योभन्दा केही सकारात्मक स्थिति नेकपाभित्र पैदा भएको छ। विशेष गरिकन अब पार्टी स्थायी कमिटीको बैठक चलिरहँदाखेरि जुन खालका एजेन्डाहरू त्यहाँ आए प्रधानमन्त्रीको विषयमा, अरू नेताहरूको विषयमा, त्यसले एउटा पार्टीभित्र ठुलो विश्वासको सङ्कट उत्पन्न गरेको आभास हामी सबैलाई भयो। खास गरिकन माथिल्लो तहको नेतृत्वको बिचमा अलिकति व्यक्तित्वको टकरावहरू देखियो, इगोको समस्याहरू देखियो, विश्वासको सङ्कटहरू देखियो। त्यसो हुँदा यसलाई हल गर्नुपर्छ भनेर स्वयं नेताहरू पनि यो बिचमा पटक पटक आन्तरिक छलफलमा बसिरहनु भएको छ र पार्टीभित्रका दोस्रो तेस्रो तहका भन्ने साथीहरूको पहल कदमीमा पनि यो समस्यालाई हल गर्नको निम्ति कुनै न कुनै हिसाबले छलफल र प्रयत्नहरू अगाडि बढेका छन्। मलाई विश्वास छ अब नेकपाभित्रको आन्तरिक समस्याहरू सकारात्मक ढङ्गले टुङ्गिने दिशातिर जान्छ।
हुन त यो देशभरिको कुरा हो। यति बेला झरी परिरहेको छ, दिनहुँ वर्षा भइरहेको छ। तपाईको जन्मस्थल कर्मस्थल निर्वाचित गराएको स्थलका जनता पनि यति बेला त्राइमाम अवस्थामा छन्। ताप्लेजुङको विगतलाई हेर्ने हो भने प्रत्येक वर्ष बाढी पहिरोका कारण जनधनको क्षति हुँदै आएको छ। के भन्नुहुन्छ आफ्नो जिल्लाका नागरिकहरूलाई? यो बर्खा लागिसकेपछि मैले ताप्लेजुङ जिल्लाका प्रमुख जिल्ला अधिकारीसँग त्यस्तै प्रहरीका दुवै नेपाल प्रहरी र सशस्त्र प्रहरी त्यस्तै नेपाल आर्मीका प्रमुखहरूसँग कुराकानी गरेको छु। अब ताप्लेजुङ जिल्ला पनि बाढी पहिरोको जोखिमको उच्च जोखिममा रहेको जिल्ला हो। विगतमा पनि हामीले देखिरहेका छौँ कि विभिन्न ठाउँमा पहिरो जाँदाखेरि मान्छेहरूको ठुलै जनधनको क्षति भएको छ र यो हाम्रो जुन भूभौगोलिक बनोट छ त्यो बनोटले बाढी पहिरोको सम्भावनालाई देखाउँछ। त्यसो हुँदा मैले उहाँहरूलाई के भनेको छु भने एउटा कुरा त जनचेतनाको काम अगाडि बढाउँ, रेडियोहरूबाट अरू विभिन्न माध्यमहरूबाट जनतालाई सूचना दिउँ कि यस्तो बेलामा अलिकति सुरक्षित ढङ्गले बस्ने, होसियारीपूर्वक ढङ्गले बस्ने, विशेष गरिकन रातिको समयमा बेलुकाको समयमा अलिकति सचेत ढङ्गले बस्ने त्यो एउटा सूचना गर्नुपर्छ। दोस्रो, प्रत्येक गाउँपालिका र स्थानीय तहसम्म आपतकालीन उद्धारका केही सामग्रीहरू पठाउनुहोस् भनेर मैले भनेको थिएँ। मलाई हिजो मात्रै त्यहाँको नेपाल प्रहरीका डिएस साहबले भन्दै हुनुहुन्थ्यो कि हामीले सबै स्थानीय तहसम्म न्यूनतम उद्धारका सामग्रीहरू पठाएका छौँ भन्नुभएको छ। त्यो पूर्व तयारीमा बस्नुपर्छ। तेस्रो चाहिँ अब रेड क्रस लगायतका अरू विभिन्न सङ्घ संस्थाहरू पनि छन् र उहाँहरूलाई समेत परिचालन गरेर त्यस्तो स्थिति आयो भने तुरन्त उद्धार गर्ने, राहतहरूको कार्यक्रम अगाडि बढाउने गर्नुपर्छ। अब समग्रतामा दीर्घकालीन हिसाबले भन्ने हो भने चाहिँ यो सुरक्षित आवासको कार्यक्रमतिर जानुपर्छ। जहाँ बाढी पहिरोको बढी सम्भावना छ त्यो ठाउँको बस्तीहरूलाई सुरक्षित ठाउँमा सिफ्ट गर्ने यो नेपाल सरकारको नीति छ। अब ताप्लेजुङको सन्दर्भमा पनि ती योजनाहरू कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्छ। अब अलिकति विकास निर्माण, तपाईँ निर्वाचनमा जति बेला जनताहरूको घर दैलोमा पुग्नुभयो त्यति बेलादेखिको थोरै विषयमा कुरा गरौँ न। तपाईँ ताप्लेजुङ आएर उम्मेद्वार बन्दै गर्दा जनताको घर दैलोमा भोटका लागि अपिल गरिरहँदा प्रतिबद्धताहरू कति पुरा गर्नुभयो, कति बाँकी छन्? अब त्यो बेलाको घोषणापत्र हामीले बनाएका छौँ प्रदेशका मान्यज्यूहरू, तर मेरो चाहिँ संयुक्त घोषणापत्र थियो। त्यसमा मूलतः हामीले सडकको पूर्वाधारमा बढी जोड गरेका थियौँ। त्यस्तै अन्य कतिपय पूर्वाधारमा जोड गरेका छौँ। पर्यटकीय गन्तव्यहरू विकास गर्ने कुरामा जोड गरेका छौँ। र अहिले भन्ने हो भने पछिल्ला दिनमा 3 तहको सरकारबाट विकास निर्माणका काम अगाडि बढेका छन्। एउटा सङ्घीय सरकारबाट पनि बजेटहरू छुट्याउने काम भएको छ। प्रदेशबाट पनि अझै सङ्घभन्दा बढी मात्रामा बजेट प्रदेशबाट अगाडि गइरहेको छ। साथै स्थानीय तहमा पनि जुन एकमुष्ट अनुदान नेपाल सरकारले दिएको छ त्यसबाट पनि विकास निर्माणका कामहरू भएका छन्। अब हाम्रो जिल्लाको भौगोलिक बनोटको हिसाबले सबैभन्दा महत्त्वपूर्ण र आवश्यक कुरा चाहिँ सडक पूर्वाधार नै हो। अब अहिले लगभग सबै वडाहरूमा चाहिँ सडकको पूर्वाधार कमसेकम पनि सडकको ट्र्याकसम्म पुग्ने कुरा लगभग अब भएको छ। त्यो एउटा राम्रै उपलब्धि भयो भन्ने मलाई लाग्छ। 62-63 वडामै त्यो चाहिँ सडकको ट्र्याकहरू चाहिँ पुगेको छ। यद्यपि यो अझै गुणस्तरको छैन, बर्खा लागेपछि चल्दैन। अब यसलाई क्रमशः विस्तार गर्दै लाने, गुणस्तर बनाउँदै लाने, कालोपत्री गर्दै लाने मुख्य कामहरू हुन्छन्। अब ताप्लेजुङको सन्दर्भमा भन्ने भने केही रणनीतिक महत्त्वका सडकहरूमा हामीले जोड गरेका छौँ। एउटा त अब मेची पहाडी राजमार्ग नै हो, त्यस्तै तम्बर करिडोर हो जो ओलाङचुङगोलासम्म जोड्ने सडक हो। अब मैले पाएको सूचना अनुसार ओलाङचुङगोला सडकमा एउटा अलिक ठुलो भिड आइपुगेको छ, त्यसलाई फुटाउनु पर्नेछ। यदि त्यो छिटै फुटाउन सकियो भने अर्को 8-10 किलोमिटर बाटोबाट ओलाङचुङगोला जोडिन्छ, तिप्तला पास जोडिन्छ। त्यो नेपालको एउटा ड्रिम प्रोजेक्ट नै हो। राष्ट्रिय गौरवको आयोजनाकै रूपमा हामीले त्यसलाई हेरेका छौँ। त्यस्तै अब मदन भण्डारी राजमार्गको ट्र्याकहरू त सबै खुलेको छ। अब यसलाई मैले मदन भण्डारी राजमार्गलाई ताप्लेजुङ बजार जुन बसन्तपुरदेखि गुफा हुँदै साँगु, ढुङ्गे साँगु, दोभान हुँदै ताप्लेजुङ बजारसम्म जोडिएको थियो। यसलाई चाहिँ अब देउराली हुँदै सिन्चेपु भन्ज्याङबाट मामङ्खे हुँदै याम्फुदिनसम्मलाई नै मदन भण्डारी राजमार्ग बनाऊ भनेर प्रस्ताव गरेको छु। यदि त्यो भयो भने केन्द्रीय प्राथमिकतामा पर्छ र यसलाई बिस्तारै चाहिँ कालोपत्री गर्दै गइन्छ। यो साल पनि कालोपत्रीको निम्ति बजेट छ। हामी यता बसन्तपुर साइडबाट पनि त्यो काम अगाडि बढाउँछौँ।
उता चाहिँ बानन्दे साइडबाट पनि अगाडि बढाउँछौँ र कालोपत्रेको काम मदन भण्डारी राजमार्गमा हुन्छ। अर्कोतिर हामी काबेली करिडोरको कन्सेप्ट अगाडि बढाएका छौँ, त्यसको सर्वे भएर केही कामहरू अगाडि बढ्दैछ। त्यसै गरिकन यता अब यो पापुङतिर जाने ताप्लेजुङ बजारबाट पापुङतिर जाने सडकलाई पनि हामीले प्राथमिकतामा रणनीतिक सडकमा राखेको छौँ। यसपटक नयाँ एउटा सडक हामीले अगाडि बढाएका छौँ। प्रधानमन्त्रीज्यूको जन्मदिनको दिन त्यो शुभारम्भ भएको छ। प्रधानमन्त्रीज्यूको घर तेह्रथुमबाट यो चाहिँ मदन भण्डारीको जन्मथलो ढुङ्गे साँगुसम्म जोड्ने सडक, त्यो सडकलाई अब हामी ताप्लेजुङको सन्दर्भमा भन्ने भने निगुरादिन, फुलबारी, हामपाङ, चाँगे, ढुङ्गे साँगु हुँदै त्यो सडकलाई जोड्ने एउटा योजना अगाडि बढाएका छौँ। यसरी सडकहरूको सञ्जाल विस्तार हुन्छ। अब पर्यटकीय गन्तव्यको हिसाबले हेर्ने हो भने हाम्रो मुख्य चाहिँ यो कञ्चनजङ्घा एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हो। त्यसको विकासमा हामीले जोड दिएकै छौँ। विशेष गरिकन यो ग्रेट हिमालयन ट्रेल जो हिमालको नजिकबाट ट्रेकिङ रुटहरू हामीले बनाएका छौँ, त्यसमा बजेटहरू छ। पाथिभराको भौतिक संरचना विकासको निम्ति बजेटहरू छ। त्यस्तै फुङफुङे झरना, उता चाहिँ नि तिम्बुङ पोखरी, यता तिनजोरे मिल्के जलजले लगायतका पर्यटकीय गन्तव्यहरूको विकास गर्न हामीले बजेटहरूको विनियोजन गरेका छौँ। अब धार्मिक सांस्कृतिक स्थलहरू विशेष गरिकन गुम्बाहरू यसपल्ट अलिकति म यो मन्त्रालयमा आएको कारणले पनि थोरै सहयोग भएको हुनसक्छ। 20-22वटा गुम्बाहरूको पुनर्निर्माण र उहाँहरूको भौतिक संरचनाको निम्ति बजेटहरूको विनियोजन गर्ने काम हामीले गरेका छौँ। अब प्रदेशबाट पनि उल्लेख्य मात्रामा सडकमा, पुलहरूमा, विद्यालय भवनमा लगायतमा चाहिँ गएको छ। अब विद्यालयको सन्दर्भमा हामी यो कतिपय अन्तर्राष्ट्रिय संस्थाहरूसँग पनि मिलेर काम गर्दैछौँ र नेपाल सरकारले पनि नमुना विद्यालयको रूपमा केही विद्यालयहरूलाई फोकस गरेको छ। भानु स्कुल भयो, हामपाङ भयो, त्यसपछि सिनाम भयो, यता अहिले नारायणी मावि साँगु भयो। अब त्यस्तै मेलेको चाहिँ नि आउने साल त्यसलाई नमुनाको रूपमा राखिन्छ। यसरी क्रमशः नमुना स्कुलहरू पनि बन्दै जान्छ। तपाईँले निर्वाचन ताका पनि भन्नुभएको थियो, घोषणा पत्रमा पनि थियो, जिल्लामा भएका पटकका आमसभाहरूमा, पटकका कार्यक्रमहरूमा पनि भन्नुभएको ताप्लेजुङको प्रसिद्ध तीर्थस्थल पाथिभरा जानका लागि केबल कार चाँडै बनाउँछौँ भनेर भन्नुभएको थियो। तर तपाईँ मन्त्री हुनु भएपछि विषय नै हरायो। अहिले चाहिँ बन्छ कि बन्दैन भन्ने कुरा नै प्रमुख प्राथमिकता भयो। केबल कार किन नबनेको, के कारणले नबनेको हो? सुरुमा यसको केही कानुनी समस्याहरू थियो। कतिपय कम्पनीहरूको बिचमा मनमुटाव भएर यो अदालती मुद्दा पनि बनेको थियो। पछि अदालतबाट त्यो फैसला भइसकेको छ। अब यसमा कुनै कानुनी समस्या छैनन्। अब यो केबल कारको लगानी मूलतः निजी क्षेत्रले गर्ने हो। सरकारले वातावरण बनाउने हो, सरकारले त्यसको निम्ति ऐन कानुनहरू बनाउने हो, तर निजी क्षेत्रले त्यसमा लगानी गर्ने हो। अब अहिले हामी चाहिँ केबल कार र सुकेटार विमानस्थललाई जोडेर यो आयोजना अगाडि बढाउनु पर्छ भनिरहेका छौँ। किनकि अब सुकेटार विमानस्थल अहिले 750 मिटर जति कालोपत्रे छ। अब कतिपय वायुसेवा कम्पनीहरूले के भनेका छन् भने हामी योभन्दा ठुलो जहाज पनि त्यहाँ ल्यान्ड गर्न सक्छौँ। अहिले ट्विन रेटर जहाज जान्छ। अलिकति यो एयरपोर्टको लम्बाइ चाहिँ बढाइदिनुहोस् भनेका छन् र हामीले त्यसको निम्ति बजेट राखेका छौँ। र अब सुकेटार विमानस्थल चाहिँ 950 देखि 1000 मिटर चाहिँ कालोपत्रेको योजना छ। त्यसको निम्ति हामीले जग्गा चाहिँ अलिकति अधिग्रहण गर्नुपर्छ। त्यो कुरा हामीले अगाडि बढाउँदैछौँ। त्यो भयो भने दैनिक 5-7वटा ठुलो प्लेनहरूले त्यहाँ चाहिँ नै उडानहरू गर्छन्। त्यसले अल्टिमेट फाइदा हामीलाई के हुन्छ भने कञ्चनजङ्घा को पर्यटन क्षेत्र पनि विकास हुन्छ, पाथिभराको पर्यटन क्षेत्र पनि विकास हुन्छ र त्यसले समग्रतामा ताप्लेजुङको व्यापार, व्यवसाय, उत्पादन, रोजगारीलाई पनि सपोर्ट गर्छ। र केबल कार जुन निजी कम्पनीले केबल कार बनाउने भनेर जिम्मा लिएको छ र उहाँहरूले त्यो अगाडि बढाउँछौँ, लगानी गर्छौँ भन्नुभएको छ। मैले उहाँहरूलाई पटक भनेको छु, अब ढिलो भयो भने तपाईँहरूको लाइसेन्स खारेज हुन्छ, फेरि अर्कोलाई दिनुपर्ने हुन्छ। त्यसैले तपाईँहरूको लगानी छिटोभन्दा छिटो अगाडि बढाउनुहोस् र यो केबल कार आउने 2 वर्षभित्र बनिसक्नुपर्छ भनेको छु। उहाँहरू अब अगाडि बढ्छौँ भन्नुभएको छ। छिटो बनाउनुहोस् मात्रै भन्नुहुन्छ कि कडाई गरेर बनाउन नै लगाउनुहुन्छ? कडाई नै भनेका छौँ, हामीले कडाई भनेका छौँ। तर मैले अघि तपाईँलाई निवेदन गरेँ, यदि उहाँहरूले बनाउनु भएन भने उहाँहरूको लाइसेन्स चाहिँ खारेज गर्नुपर्छ र नयाँलाई दिनुपर्छ। यो केबल कारको विषयमा त्यहाँ खास गरेर हाम्रो जिल्ला स्थित विभिन्न राजनीतिक दलहरूको बिचमा पनि केही
मिसअन्डरस्ट्यान्डिङ होला, जनप्रतिनिधिको बिचमा पनि केही मिसअन्डरस्ट्यान्डिङ होला, कतिपय समुदायको बिचमा पनि मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ। त्यो कुरालाई हटाउँदै सबैले एउटा समझदारी बनाएर, किनभने केबल कार बन्नु भनेको कमसेकम पनि 8 देखि 10 लाख मान्छे पाथिभरा दर्शन गर्न आउँछन् प्रत्येक वर्ष भनेर बुझ्नुपर्छ। जब 8-10 लाख मान्छे आउँछन् भने त्यसले कति होटल चल्छन्, कति रेस्टुरेन्ट चल्छन्, कति गाडीहरू चल्छन्, कति रोजगारी बनाउँछ, कति उत्पादन त्यहाँ खपत हुन्छ, त्यो सबै कुरालाई ताप्लेजुङवासी सबै दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुहुनेछ र विशेष गरी त्यहाँका राजनीतिक दलका साथीहरू र स्थानीय जनप्रतिनिधि साथीहरूले यसलाई सकारात्मक ढङ्गले हेर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। मेची राजमार्गको मोडा घुम्तीहरू साँगुरो छ, त्यसले गर्दा ठुला सामानहरू, ठुला ट्रकहरू आउन सक्दैन। 18-20 पाङ्ग्रे चक्का भएको ट्रकहरू ल्याउनुपर्छ सामान ल्याउनका लागि, ती ट्रकहरू अहिले ल्याउन सकिँदैन भन्ने केबल कार सञ्चालकहरूको पनि गुनासो छ अनि हाइड्रोहरूको पनि गुनासो छ। ताप्लेजुङमा कहिलेसम्ममा यो व्यवस्थित राजमार्ग जोडिन्छ होला? सरकारको एउटा नीति छ, अब अलिक महत्त्वपूर्ण लामो हाइवेहरू चाहिँ कमसेकम पनि 2 लेनको डेडिकेटेड 2 लेनको हुनुपर्छ। त्यसको मतलब यहाँले अघि भने जस्तै 24 चक्के 32 चक्के गाडीहरू पनि सहज ढङ्गले गुड्ने बनाउनुपर्छ भन्ने नेपाल सरकारको नीति छ। अब यो कुनै बेला हामीले काम चलाउ रूपमा मेची राजमार्ग बनायौँ, त्यसले पनि धेरै महत्त्वपूर्ण सहयोग नै गर्यो ताप्लेजुङको सन्दर्भमा भन्ने भने अहिलेसम्म त्यो चलेकै छ। अब यसलाई विस्तार गर्ने काम गर्नुपर्छ र त्यो नेपाल सरकारको राष्ट्रिय नीतिमा छ। मन्त्रीज्यू, तपाईँ मन्त्री नभइकन सांसद भएकै बेला तपाईँले ताप्लेजुङमा विद्युत उत्पादकहरूको एउटा भेला गर्नुभएको थियो र ताप्लेजुङमा बिजुली कहिलेदेखि उत्पादन सुरु हुन्छ भनेर उहाँहरूसँग अन्तर्क्रिया गर्नुभएको थियो। जब तपाईँ मन्त्री हुनुभयो, निर्देशन दिने ठाउँमा पुग्नुभयो, ताप्लेजुङमा चाहिँ जति बेला छलफल गर्नुभएको थियो त्योभन्दा अगाडि विद्युत उत्पादनको प्रक्रिया बढेन। पहिलोका उत्पादक साथीहरूले खोला चाहिँ झोलामा बोकेर हुँदैन, त्यो खोला चाहिँ झोलामा बोक्ने पहिलेको चलन हो। अब त्यो चलनले हुँदैन र त्यस्तो कुरामा सरकारले कडाई गर्छ। लाइसेन्स लिएर निश्चित अवधिमा निर्माण कार्य अगाडि बढाएन भने त्यो लाइसेन्स खारेज गर्ने नीति सरकारले लिइसकेको छ र यदि त्यो ढङ्गले अगाडि बढेन भने ताप्लेजुङका धेरै लाइसेन्सहरू चाहिँ नि खारेज हुन सक्छन्। एक। दोस्रो कुरा, निर्माण गर्ने व्यवसायी साथीहरूलाई एउटा समस्या के थियो भने ताप्लेजुङको नजिक पोइन्टमा सब स्टेसनहरू थिएन, त्यसले गर्दा उहाँहरू हिचकिचाइरहनु भएको थियो। अब अहिले 2टा सब स्टेसनहरू चाहिँ नै अगाडि बढिरहेका छ। एउटा मयाखोलाको तेल्लाबुङमा सब स्टेसनको काम अगाडि बढ्दैछ भने अर्को त्यो यता 5 थरको अमरपुरमा पनि सब स्टेसनको काम भएको छ। अब त्यहाँ उत्पादन भएको बिजुली चाहिँ धेरै टाढासम्म लानुपर्ने, लाइन तानेर लानुपर्ने अवस्था छैन, नजिकको सब स्टेसनमा हुन्छ। अर्को त्यो हामीले फेरि सब स्टेसन चाहिँ नै उता पापुङतिर पनि एउटा सब स्टेसन बनाउने भनेर नेपाल विद्युतको तर्फबाट चाहिँ नि त्यसको अध्ययन भएको छ र उता चाहिँ फक्तालुङमा पनि तापेथोकतिर एउटा सब स्टेसन बनाउने। त्यसो हुँदाखेरि तम्मरबाट, मेयाखोलाबाट, विभिन्न खोलाहरूबाट निस्केको बिजुली चाहिँ नजिकको सब स्टेसनसम्म लगेर चाहिँ केन्द्रीय प्रसारण लाइनमा जोड्न सकिन्छ। त्यो कार्य चाहिँ अगाडि बढेको छ, जमिन प्राप्त गर्ने काम भइसकेको छ। अब त्यहाँ सब स्टेसनहरू बन्छ। उता काबेली क्षेत्रमा भन्ने हो भने त्यो चाहिँ अमरपुरलाई सब स्टेसनको रूपमा लिन सकिन्छ। आवश्यक पर्यो भने तेल्लोकतिर पनि एउटा सब स्टेसन बनाऊँ भनेर हामी छलफल गर्दैछौँ। अब यो सब स्टेसनको समस्या हल हुन्छ यति भइसकेपछि अब लगानीकर्ता साथीहरूले ढुक्कसितले लगानी गर्नु पर्यो, लाइसेन्स होल्ड गरेर बस्नु पाइँदैन। हामी त्यसलाई कडाई नै गर्छौँ। ताप्लेजुङको सुकेटारदेखि पाथिभरा जाने सडक तपाईँ आफैले पनि पटक पटक यात्रा गर्नुभएको छ। सडकको अवस्था बिजोग छ। यो वर्ष त कालो पत्रिका लागि बजेट पर्ला भनेको त्यो बजेट पनि परेन, सङ्घबाट पनि परेन र प्रदेशबाट पनि त्यस्तो उल्लेख्य बजेट छैन। यो बाटोको अवस्था चाहिँ अब सधैँभरि यस्तै हो। मेची राजमार्गको सुदृढीकरण भन्ने शीर्षकमा बजेट छ। त्यो शीर्षक अन्तर्गत सुकेटार यो पाथिभरासम्मको सडकको विस्तार र सुदृढीकरण गर्न सकिन्छ। त्यसमा बजेटको त्यति समस्या हुँदैन। मुख्य चाहिँ अब त्यहाँ अलिकति हाम्रो एलाइनमेन्ट चेन्ज गर्नुपर्ने छ। जुन बाटोबाट अहिले हामी जाँदैछौँ त्यो कतिपय ठाउँमा माटो अलिक कमलो भएर होला, जति काम गरे पनि भासिने समस्या आएको छ। त्यसलाई थोरै चाहिँ चेन्ज गर्ने, एलाइनमेन्ट चेन्ज गर्ने भन्ने कुरा भएको छ र त्यहाँको हाम्रो सडकको इन्जिनियर साहबलाई त्यो एलाइनमेन्ट चेन्ज गरेर त्यसको डिपिआर बनाएर पेश गर्नुहोस् भनेका छौँ। त्यो भएपछि हामी त्यो सुकेटार फेदीसम्मको बाटोलाई अझै बलियो बनाउने, सकेसम्म कालो पत्तर नै गर्ने,
त्यो काम अगाडि बढाउँछौँ। यो देशैभरि नै समस्या छ। ठेकदारहरूको विगतमा पनि पटक पटक इस्युहरू चाहिँ उठेको थियो। ताप्लेजुङको हाङपाङ चाँगे लगायतका स्वास्थ्य चौकी निर्माणदेखि लिएर ताप्लेजुङ 5 थर जोड्ने लिम्बुनी पुलको पक्की पुल 2 वर्ष भयो यो पुल निर्माण सुरु भएको, एउटा खाल्टो खनिएको छ, बाँकी काम भएको छैन। ठेकदारहरूले अझै पनि काम लगालग नगर्ने प्रविधि चाहिँ कायमै छ। यसको लगाम कसले लगाउने होला? सम्बन्धमा हामीले सम्बन्धित मन्त्रालयबाट पनि फलोअप गरिरहेका छौँ। अहिले एउटा संयोग भनौँ त राम्रै भएको छ। भौतिक पूर्वाधार मन्त्री बसन्तजी पनि 5 थरको हुनुहुन्छ। त्यसले गर्दा त्यतातिरका बाटोघाटो पुल पुलेसाको उहाँले विशेष प्राथमिकताका साथ ध्यान दिइरहनु भएको छ। उहाँ र मेरो बिचमा त्यसमा सल्लाह पनि भएको छ र सम्बन्धित कार्यालयका इन्जिनियरहरूलाई हामीले भनेका छौँ यदि त्यसको साइड ठिक छैन भने साइड चेन्ज गर्नु पर्यो, अर्को साइडबाट पुल बनाउनु पर्यो। होइन त्यो साइड ठिक छ तर चाहिँ ठेकदारको कारणले त्यो काम अगाडि बढेको छैन भने त्यस्तो कन्ट्र्याक्टहरू चाहिँ फेरि म्याद थप्ने लगायतको काम नगरिकन त्यो ठेकदारलाई टर्मिनेट गरेर नयाँलाई पनि दिन सकिन्छ भन्ने सोच हामीले बनाएका छौँ। त्यहाँको इन्जिनियरले त्यहाँको कार्यालय हेर्ने प्रमुखले त्यसको एक्ज्याक्ट रिपोर्ट गरेपछि यस विषयमा हामी निर्णय लिन्छौँ। मन्त्रीज्यू, यो चाहिँ तपाईसँग कुरा गर्दै गर्दा उहाँसँग हामीले कुरा गर्दैछौँ। तपाईँहरूका पनि के सवाल हुन सक्छन् भनेर केही व्यक्तिहरूलाई हामीले सम्पर्क गरेका थियौँ। केही शिक्षकहरूले र विद्यार्थीहरूले के भन्नुभएको छ भने तपाईँहरूले पार्टीको आमसभामा पनि विद्यालयमा गर्नुभयो, कोरोना संक्रमितहरू पनि अहिले विद्यालयमा राख्नुभयो, गाउँपालिकाको केन्द्रदेखि नगरपालिकाको केन्द्रसम्म ताप्लेजुङमा आमसभा गर्ने स्थल भनेको विद्यालय नै छ। विद्यालयहरूलाई किन यति व्यवस्था गरिएको होला? हेपिएको पो हो कि शैक्षिक क्षेत्रलाई शान्ति क्षेत्र भनिएको तर त्यो व्यवहारमा चाहिँ लागू हुँदैन, किन यसो गरिएको हो भन्ने धेरैजनाको जिज्ञासा छ। अब त्यहाँ ताप्लेजुङको सबै विद्यालयको शिक्षकहरूले त्यहाँको व्यवस्थापन समिति सञ्चालन समितिको साथीहरूले कमसेकम एउटा बुझ्नु भएको छ कि एउटा विदेशी प्रोजेक्ट एसपिएफ भन्ने थियो, होइन, एजुकेसन प्रोजेक्ट थियो र उहाँहरूले केही स्कुलहरू बनाएर बिदा लिन खोजिरहनु भएको थियो। म निर्वाचित भएर आइसकेपछि उहाँहरूको मुख्य डोनरहरू हुनुहुन्छ विदेशीहरू, उहाँहरूसँग मैले भने ताप्लेजुङ चाहिँ शैक्षिक स्तरले हिसाबले धेरै पछाडि परेको छ। नेपाल सरकारसँग पर्याप्त लगानी गर्न सक्ने स्रोतहरू छैनन् शिक्षा क्षेत्रमा। त्यसो हुँदा यहाँका 59वटा जति सार्वजनिक विद्यालयहरू छन्, माध्यमिक विद्यालय, ती सबै विद्यालयहरूको भौतिक पूर्वाधारमा तपाईँहरूले सहयोग गर्नुहोस्। अहिले जसरी तपाईँहरूले विभिन्न विद्यालय बनाउनु भयो त्यो मोडलमै 59 स्कुलहरूको विद्यालयको भौतिक पूर्वाधार बनाउन तपाईँहरूले सहयोग गर्नुहोस् भनेपछि उहाँहरू हाम्रो बिचमा कुराकानी भयो। अब एसपिएफले पनि त्यसमा लगानी गर्छ। नेपाल सरकारले पनि वर्षै पछि एउटा दुईटा स्कुललाई नमुना स्कुलको रूपमा घोषणा गर्ने र त्यसमा निश्चित बजेटहरू लगानी गर्ने काम गरेको छ। अब स्थानीय तहमा गएको पैसाहरूले पनि खालि सडकको ट्र्याक खोल्ने मात्रै होइन कि स्कुलको भौतिक पूर्वाधार बनाउने, त्यहाँको शैक्षिक विकास गर्ने काममा पनि उहाँहरूले लगानी गर्नुपर्छ। यसरी हामी अगाडि बढ्दै जाँदा विद्यालयहरूको र शैक्षिक संस्थाहरूको स्तर पनि विकास हुँदै जान्छ भन्ने मलाई आशा छ। काठमाडौँको किरण भण्डारी उहाँ चाहिँ यो ताप्लेजुङको पटक पटकको आगलागीको डकुमेन्ट्री बनाउने क्रममा आउनुभएको थियो। उहाँले एउटा जिज्ञासा के राख्नुहुन्छ भने सदरमुकाममा जहिले आगलागी हुन्छ, ग्रामीण क्षेत्रमा पनि धेरै आगलागी हुँदो रहेछ ताप्लेजुङ जिल्लामा, तर आगलागीको दिगो नियन्त्रणमा राजनीतिक दलहरूको घोषणापत्रमा पनि केही भेटिएन, दीर्घकालीन योजना पनि केही बनाएको पाइएन भन्ने उहाँहरूको गुनासो छ। यो घोषणापत्रमा पनि देखिएन, दिगो योजना पनि छैन रहेछ सरकारको। ताप्लेजुङ फुङलिङ बजारमा मात्रै सम्भवतः 5-6 पटक आगलागी भइसक्यो। प्रत्येक पटक क्षति भएको छ र अस्ति भर्खरै पनि मास्लो लाइनमा जुन क्षति भयो त्यसको निरीक्षण गर्न, अवलोकन गर्न म गएको थिएँ र त्यो बेला गृह मन्त्रालय अन्तर्गतको विपद व्यवस्थापन समितिका सिइओ कार्यकारी निर्देशकलाई पनि हामीले सँगै लिएर गएका थियौँ। हाम्रो सल्लाह के भएको छ भने अब हरेक जिल्लाको सदरमुकाममा अलिक शक्तिशाली दमकलहरू राख्नै पर्छ त्यो आपतकालीन हिसाबले, किनभने हामीसँग दमकल त छ तर त्यसले अलिक ठुलो क्षमतामा काम गर्न सक्दैन। ठुलो क्षमतामा काम गर्न सक्ने दमकलहरूको सेवा अब जिल्ला सदरमुकामहरूमा राख्नु पर्यो, नम्बर 1। नम्बर 2, सदरमुकामका अथवा कुनै पनि घरको बिमा भएको छैन, बिमा हुनु पर्यो। बिमा भएपछि यदि कुनै क्षति भयो भने बिमाको माध्यमबाट त्यसलाई कभर गर्ने काम हुन्छ। अर्को चाहिँ अब हामीले क्रमशः यो आगलागीबाट बढी क्षति हुन सक्ने घरहरूलाई क्रमशः त्यसको वैकल्पिक व्यवस्थापन गर्दै विस्थापित गर्दै लानुपर्छ र त्यसबाट जोगाउनुपर्छ भन्ने खालको सोचहरू आइरहेको छ। त्यसको उचित कार्यक्रमहरू बनाउँदै हामी कार्यान्वयन गरेर अगाडि बढ्छौँ।
यो ताप्लेजुङ जिल्लामा निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रमको बजेट प्रत्येक वर्ष विनियोजन हुन्छ। त्यो बजेट विनियोजनमा मुख्य भूमिका तपाईँको हुन्छ। त्यो बजेट पारदर्शी ढङ्गले कार्यान्वयन भयो भन्नेमा तपाईँ आफू कतिको विश्वस्त हुनुहुन्छ कि अरूको अनुगमनकै भरमा हुनुहुन्छ? मैले सबै योजनाहरूमा गएर स्थलगत अवलोकन गर्न सकेको छुइनँ। अहिले झन् मन्त्री भएपछि म त्यति जान पाएको छैन। सांसद मात्रै हुँदा एक दुई पटक म गए थिएँ, सबै ठाउँको हेरेको पनि थिएँ केही ठाउँहरूको। अब कतिपय ठाउँमा निकै राम्रो काम पनि भएको छ। त्यहाँको उपभोक्ता समितिहरूले आफैले पनि थप खर्चहरू जुटाउनु भएको छ। गाउँपालिकाको साथीहरूले पनि नगरपालिकाले पनि थप खर्चहरू जुटाएको छ, कामहरू भएका छन्। कतिपय ठाउँमा सन्तोषजनक छैन। त्यसकारणले हामीले जिल्लाको यो स्थानीय पूर्वाधार विकास कार्यक्रमको अवलोकन गर्ने, अनुगमन गर्ने काम एउटा त जिल्ला समन्वय समितिलाई दिएका छौँ। अर्को चाहिँ त्यसको एउटा प्रतिनिधि मान्यले तोक्न पाउँछ। मैले चाहिँ नि राजेश प्याकुरेलजीलाई त्यसको प्रतिनिधि तोकेँ र यसपटक राजेश प्याकुरेलजीले धेरैवटा आयोजनाहरू आफै घुम्नु भएको, त्यसको चाहिँ नि आयोजनाको स्थलगत अवलोकन गरेको फोटोहरू मलाई पनि पठाउनु भएको छ। मैले उहाँलाई भनेको छु त्यहाँको इन्जिनियरहरूलाई पनि लिएर चाहिँ त्यो अवलोकन गर्नुहोस्। इन्जिनियरिङ दृष्टिकोणले त्यो बलियो छ कि छैन राम्रोसितले हेर्नुहोस्। राम्रो भएको छैन भने पेमेन्टहरू चाहिँ रोक्नुपर्छ, गर्नु भएन। राम्रो भएको छ भने ठिकै छ भनेको छु। तर यसपटक हाम्रो चाहिँ स्थानीय विकास पूर्वाधार कार्यक्रमबाट बचेको करिब चाहिँ नि 56 लाख जति पैसा हो जस्तो लाग्छ। त्यो पैसा हामीले कोरोना कोषमा सम्बन्धित गाउँपालिकामा हस्तान्तरण पनि गरेको। ताप्लेजुङको खामदिङ्गे जाने जुन सडक छ त्यो सडकमा तपाईँले 50 लाख रुपियाँ बजेट छुट्याउनु भएको रहेछ। प्रदेशबाट पनि त्यहाँ बजेट छुट्याइएको रहेछ। तर त्यहाँका स्थानीयसँग हामीले 2 साता अघि मात्रै त्यहीँ गएर कुरा गर्दा यो बाटोमा जति पैसा लगाइन्छ यो चाहिँ बालुवामा पानी हाले जस्तै हुने भयो। यो पहिरो पनि रोकिँदैन, बाटो पनि दिगो रूपमा बन्दैन। किन बजेट खर्च गरेको होला राज्यले भन्ने पनि स्थानीय आफैले भन्दै आएका छन्। यस्ता ठाउँ जहाँ लगानी चाहिँ खेर जान्छ भने त्यस ठाउँमा लगानी किन गरिराख्ने? त्यहाँ चाहिँ अब मैले यो बजेटहरू विनियोजन गर्दाखेरि मूलत सम्बन्धित गाउँपालिकाका प्रमुख र त्यहाँको जनप्रतिनिधि साथीहरू, राजनीतिक दलका प्रतिनिधि साथीहरूको सिफारिसमा गर्ने गरेको छु। मैले आफै आफ्नो मनोखुसी गरेको छैन। मैले चाहिँ नि 2-3टा त्यो ढङ्गले बजेट विनियोजन गरिसकेँ। सबै त्यो मोडलबाटै नै गरेको छु। त्यसमा पनि श्रीजङ्गा गाउँपालिका र त्यहाँको गाउँपालिकाको अध्यक्षज्यूको सिफारिसमा त्यहाँ पैसा लगानी भएको हो। मलाई लाग्छ उहाँहरूले राम्रै काम गर्नुभएको होला भन्ने मलाई लाग्छ, किनभने मैले हेर्न पाएको छुइनँ। यदि त्यहाँ अलिकति राम्रोसितले भएको छैन भने हामी समन्वय गरेर गाउँपालिकासँग समन्वय गरेर केही कमी छन् भने सच्याउँला। यो निर्वाचन क्षेत्र विकास कार्यक्रमको अनि प्रदेशको पनि पैसा चाहिँ आर्थिक वर्षको अन्त्यमा असारे विकास हुने गरेको छ। स्थानीय तहले जस्तै यो बजेटलाई अगाडि नै काम गर्न किन सकिँदैन? सकिन्छ। सामान्यतः हामीले कार्तिक मङ्सिरमै योजना छनौट गरेर दिइसकेका हुन्छौँ र त्यसको निकासा पनि मङ्सिरतिर गाउँपालिकामा गइसकेको हुन्छ। अब गाउँपालिकाहरूले ठेक्का गर्ने अथवा चाहिँ उपभोक्ता समिति बनाएर दिने कुरामा काहीँ ढिला भएको होला। सबै ठाउँमा त्यस्तो छ जस्तो मलाई लाग्दैन। काहीँ त्यस्तो चाहिँ अब आर्थिक वर्षको अन्तिममा मात्रै गर्ने, अलिकति मिलेमतोमा गर्ने अनि त्यसको खास काम हुने भन्दा पनि हिनामिना गर्ने प्रवृत्तिहरू छन् भने त्यस्ता उपभोक्ता समितिहरूलाई कारबाही गर्नुपर्छ। जिल्ला समन्वय समितिले अनुगमन गर्ने अधिकार पाएको छ। अनुगमनको रिपोर्टमा राम्रो आएन भने उपभोक्ता समिति र व्यक्तिहरूमाथि आर्थिक अनुशासनको कारबाही गर्नुपर्छ। हाङपाङको खड्क विक्रम सुवेदी के सोध्नुहुन्छ भने ताप्लेजुङको निर्वाचन क्षेत्र नम्बर 2 जति बेलादेखि 2046 सालमा नेपालमा प्रजातन्त्र आएपछि प्रत्येक निर्वाचनमा तत्कालीन नेकपा एमाले पार्टीले जित्दै आएको छ। तपाईँ पनि ताप्लेजुङको साँगुमै जन्मिनु भएको व्यक्ति, अहिले तपाईँ ताप्लेजुङकै सांसद हुनुहुन्छ। यो क्षेत्रमा चाहिँ अहिलेसम्म अलिकति पनि कालो पत्रे हुन सकेन। सडक बल्ल बल्ल दोभानको तम्बोरमा पुल बनिदियो र गाडीसम्म आवत जावत गर्ने भयो। यो क्षेत्रलाई चाहिँ अझै पनि हेर्ने दृष्टिकोण किन फरक भएको राज्यले भनेर सोध्नुहुन्छ? यो 77-78 को आर्थिक वर्ष सुरु भएको छ साउनदेखि। अब यो आर्थिक वर्षमा हामी मदन भण्डारी राजमार्गको एउटा हिस्सा चाहिँ कालोपत्रे सम्पन्न गर्छौँ। त्यसपछि क्रमशः अरू बाटोहरू पनि जस्तो तमर करिडोर पनि त्यहाँबाट नै जान्छ। अघि मैले भने प्रधानमन्त्री केपी ओलीको घरदेखि मदन भण्डारीको जन्मथलसम्मको बाटो पनि हामी विस्तार गर्ने र कालोपत्रे गर्ने गर्छौँ। अब क्रमशः ट्र्याक खोल्ने, ट्र्याक ओपन गर्ने एउटा चरण अब सिद्धिएको छ।
अब बाटोहरूलाई सडकहरूलाई स्तर वृद्धि गर्ने कालोपत्री गर्ने चरणमा हामी प्रवेश गरेका छौँ। मन्त्रीज्यू, कोरोना संक्रमणको कुरा गर्ने हो भने विद्यालयहरू लामो समय बन्द भए विद्यार्थीहरूले स्कुल जान पाएका छैनन्। अब राज्यको पोलिसी के हुन्छ नेपालको हकमा विद्यालयहरू खोल्ने विषयमा अनि व्यवस्थित रूपले पढाउने विषयमा राज्यले के सोचिराखेको छ? शिक्षा मन्त्रालयले र शिक्षा मन्त्रीज्यूले त्यस विषयमा प्रस्तावहरू अगाडि ल्याइराख्नु भएको छ। अब क्रमशः विद्यालयहरू चाहिँ खोल्दैछौँ र त्यसमा पनि कम जोखिम भएका जिल्लाहरू, हिमाली जिल्लाहरू, पहाडी जिल्लाहरूमा जहाँ मानिसहरूको आवत जावत पनि कम हुन्छ त्यस्तो ठाउँहरूबाट क्रमशः विद्यालय खोल्दै जानुपर्छ भन्ने छ। अलिकति हामी हेरौँ न, हाम्रो छिमेकी मुलुक भारतमा त अरू कतिपय विदेशी मुलुकहरूमा यो कोरोना भाइरसको सङ्क्रमण घटेको छैन। त्यसको प्रभाव नेपालमा हुन्छ किनभने नेपालीहरू पनि भारततिर जान्छन्, काम गर्छन्, जाने आउने प्रक्रिया चलिरहेका हुन्छ। त्यसो हुँदा अलिकति हामी फेरि फस्छौँ कि भोलि डरलाग्दो ढङ्गले यो एउटा सङ्क्रमण फैलिन्छ कि त्यसबाट ठुलो जनधनको क्षति हुन्छ कि भन्ने कुरामा हामी पूर्व सतर्कता अपनाएका हौँ। अब छिटै स्कुल र शैक्षिक संस्थाहरू खोल्ने तयारीमा हामी जान्छौँ।